अब म साथीहरुसँग कुराकानी गर्छु एउटा चीज भने अब मैले प्रष्ट भन्नु पर्छ राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने गृहमन्त्रीको राजीनामा मागिहाल्ने अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ नत्र भने सदन चल्न दिँदैन भनेर पहिल्यै घोषणा गर्ने कल्चर यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन म यति भन्न चाहन्छु अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उप प्रधानमन्त्रीजीहरू मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु मैले पहिलो कुरा अब दोस्रो कुरा लम्की स्किनको बारेमा हामी पहिले पनि क्याबिनेटमा पनि र मन्त्रालयमा पनि हामी लगातार छलफल गरेर धेरै हदसम्म तपाईँले भने जस्तो स्थिति होइन यो रोग फैलियो हामीले चाहिँ सामान्य अनुमान गरेभन्दा बढी फैलियो त्यो साँचो कुरा हो तर सरकारको तर्फबाट त्यसको निदानको लागि पनि त्यत्तिकै प्रयास भएको छ र हजारौँ गाईबस्तुहरू चाहिँ भ्याक्सिनबाट उपचार प्रक्रियाबाट सन्चो पनि भएका छन् अर्को पक्ष त्यो पनि हो तर हामी सबै मिलेर यसलाई निदान गर्नको लागि अझै मेहनत गर्नुपर्छ भन्ने कुरा पनि साँचो हो अब अहिले कृषि मन्त्री पनि मसँग नै हुनुहुन्थ्यो उता नै उहाँले चाहिँ जानु अगाडि लम्की स्किनको चाहिँ रोकथामको निम्ति मैले भनेको पनि थिएँ हामीले क्याबिनेटमा छलफल गरेका पनि थियौँ र धेरै मेहनत गरिएको छ